मेडिसिन छ हैन यो चाहिँ जुस हो यसले चाहिँ हामीलाई पछि सिकाउँछ अहिले चाहिँ फर्स्ट अफमा सिकाउन माथिदेखि चाहिँ यहाँ ल्याउँदाखेरि चाहिँ बिहानै मात्र ल्याउनुपर्छ माथिदेखि यस्तो छ यहाँ मस्त यसरी जान्छ है यो चाहिँ दाना गइरहेको छ होइन यदि अर्कियो भने हामीले यसलाई चाहिँ भित्र बाहिर गर्नुपर्छ अर्कियो हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल इट इज मी दुर्गेशकै आजको न्यू भ्लगमा हजुरलाई स्वागत छ होइन अब चाहिँ यो चाहिँ नयाँ घर होइन यो चाहिँ हामीलाई मालिकले नयाँ घर बनाउँदैछ हामी चाहिँ अबको 1 महिनापछि हामी यो घरमा सर्दैछौँ तल र माथि छ होइन सबैजना हामी त्यहीँ बस्ने हो यता छ मालिकहरू चाहिँ उता साइडतिर छ होइन हाम्रो कम्पनी यहाँ माथि छ माथि काम गर्न दाइसहरू हिँडिसक्नु भएको छ म पनि लाग्छु यो घरभित्र म चाहिँ टाइम भयो भने देखाउने छु अहिले चाहिँ ढिलो भइसकेको छ म चाहिँ अब काममा जान लागेको छु होइन त्यही भएर कस्तो लागिरहेछ साथीहरूले भन्नुहुन्छ नि अब कम्पनीमा ड्रेस दिन्छ कि नै तिमीलाई भन्नुहुन्छ होइन हाम्रो ड्रेस चाहिँ यही नै हो यो चाहिँ कम्फर्टेबल हुन्छ अरे साउले चाहिँ यही ल्याइदिन्छ सबैजनाले यही ल्याइदिन्छ होइन अब चाहिँ मस्त अब जानुपर्ने हुन्छ हामीले यस्तो छ वा माथिको फुल यहाँ चाहिँ नेपालभन्दा चिसै छ होइन चिसो ठाउँमा हो यहाँ चाहिँ उताभन्दा धेरै जाडो छ यतातिर हिजो आज चाहिँ जाडो भइरहेछ भित्र चाहिँ त्यस्तो गर्मी नै हुन्छ बाहिर चाहिँ हिँड्दाखेरि हामी चाहिँ बाहिर काम गर्नु पर्दैन भित्रै फर्मभित्रै काम गर्ने हो यस्तो चाहिँ यहाँ चाहिँ यता नि काम गर्दै हुनुहुन्छ 2-3 जना महिनापछि हिउँ पर्छ अरे होइन यस्तो हिउँ पर्छ लास्टै धेरै हिउँ पर्छ अरे होइन हिउँ पर्छ भन्दा चाहिँ एकदम जाडो नि हुन्छ भित्र काम गर्न गाह्रो हुन्न अरे तर बाहिर चाहिँ हिँड्दाखेरि चाहिँ आउँदाखेरि हल्का गाह्रो हुन्छ अरे जाडो नि हुन्छ त्यतिखेर होइन हिउँ परेको हुन्छ त्यही छ अब हामी चाहिँ कफी खान्छौँ यहाँ मैला गएर भित्र दाइहरू गइसक्नु त्यहाँ गएर कफी खाने अनि काममा जानुपर्छ हामीले यहाँ गोदामभित्र गयो भने योमा चाहिँ जुत्ता भिजाउनु पर्छ होइन भित्र कफी लग्ने होला कफी खाएर जानुपर्छ हामी चाहिँ बाहिर आएर कफी खान लाग्छ होइन मस्त हुन्छ नि बिहानै उठ्यो अब रुममा पनि त्यस्तै हुन्छ रुममा चाहिँ बनाउन झ्याउ लाग्छ क्या यहीँ पाइन्छ होइन मजाले अनि आउने यहाँ खाने अनि जाने खान दिनमा नि जतिखेर मन लाग्यो त्यति खान पाइन्छ होइन आज होइन यस्तै हो कस्तो छ कस्तो लागिरहेछ म चाहिँ बाहिरतिर जान पाएको छैन काम यति धेरै काम छ नि काम बिरयानी मिल्दैन क्या हप्तामा 1 दिन हो अब टाइम भयो भने त्यो दिन जान्छु हजुरलाई यहाँको पनि देखाउने छैन कस्तो कस्तो छ 2-3 जना साथी यहाँ तल काम गर्न गइसक्नु भयो हामी चाहिँ यहाँ 3 जना जाँदैछौँ हिँड्दै अगाडि 2 जना अगाडि हुनुहुन्छ अनि म चाहिँ पछाडि अले के तुसे यस्तो हुन्छ है बङ्गुर फर्ममा यहाँ पुरै बङ्गुर छ नि त यो चाहिँ यो कार्ड हो यिनीहरूको होइन मेडिसिन गर्दाखेरि लेख्ने होइन मेडिसिन लेख्ने त्यसपछि सबै कुरा त्यही कार्डमै भएर हुन्छ यो चाहिँ खुल्ला छोडेको होइन यसलाई खुल्ला छोडेको यो यताको चाहिँ खुल्लै छोडेको यो चाहिँ आफ्नो आफ्नो ठाउँमा राखेको यताको यो खुल्लै छोडेको चाहिँ यताको कार्ड छ यो पुरै कार्ड होइन माथि जुडा छ टाँसा यसलाई चाहिँ अब 1-2 दिनपछि यस्तैमा हाल्नुपर्छ होइन त्योमा अब के गरेर हुन्छ अब सुई लगाएर होइन सुई पियाउने छ कि छैन भनेर त्यो हेरेर मात्र हाल्न मिल्छ त्यति हाल्न मिल्दैन यस्तो छ पुरै छ फर्मै मिलाइन्छ खाना खाएर आएको अब चाहिँ एकछिन कफी खाएर जानुपर्ने हुन्छ होइन अब चाहिँ भर्खर सुतेर आएको निद्रैमा छु निद्रामै छु खाना खाएर 2 घन्टा सुत्नुपर्छ फेरि जाने हो त्यस्तो गाह्रो काम त्यही हेर्नुपर्ने हुन्छ नि काम गर्दा गर्दै निद्रा यस्तो झ्याउ लाग्छ भित्र यस्तो बाहिर त चिसो छ भित्र गर्मी हुन्छ तापमान ठिकै हुन्छ त्यो धेरै गर्मी नै हुन्न ठिकै हुन्छ अब निद्रा लाग्छ 1 घन्टा अब 2 बज्यो 3 बज्छ निद्रा 3:30 2 घन्टा 1.5 घन्टा चाहिँ निद्रा लाग्छ भित्र काम गर्दा च्याउ लाग्छ 4 बजिसक्यो भने घर जानुपर्छ भन्ने हुन्छ घर जानुपर्ने हुन्छ भन्ने हुन्छ त्यसपछि निद्रा लाग्दैन मन जान्छ भित्र आइसकेको छ भित्र जानुपर्ने हुन्छ
दुःख लाग्यो यो चाहिँ मेन ढोका हो योमा चाहिँ अनिवार्य लगाउनु छ यहाँदेखि चाहिँ बङ्गुर भएको छ होइन त्यही भएर चाहिँ अनिवार्य लगाउनु छ त्यो ढोका चाहिँ यहाँदेखि छ यो चाहिँ झ्यालो हावा आउने जाने गर्छ होइन मेन ढोका चाहिँ त्यहाँ हो त्यहाँ चाहिँ अनिवार्य लगाउनु पर्छ ढोका चाहिँ कुनै पनि खुल्ला छोड्नु हुँदा कि सबै लगाउनु पर्ने अब हामीले चाहिँ औषधि दिनुपर्ने हुन्छ औषधि भिटामिन सुई लगाउने धेरै छ काम चाहिँ धेरै छ चाहिँ अब बाहिर जानु लाग्छु होइन दाना चलाउनु जानु लाग्छु दाजुले भिडियो हेर्नुहुन्छ अरे म चाहिँ दाना चलाएर आउँछु अहिले म चाहिँ अब दाना चलाउन आएको छु होइन यहाँ छ यो चाहिँ दानाको टेम्पो यस्तो योमा थिच्नुपर्छ होइन योमा थिच्यो भने यताको चलिसकेको छ अब यताको छ 4-5वटा त्यो चलाउँछु दोस्रो चाहिँ यता छ यता अनि यता यहाँदेखि चलाइदियो भने दाना अटोमेटिक भित्र गइहाल्छ होइन चल्यो कि चलेन भनेपछि यता थाहा हुन्छ यहाँ अड्किया हुन्छ अहिले चलिरहेछ 3टा अब चाहिँ यो 2टा चलाउनुपर्छ मैले एउटा यो अनि यो अनि यता छ 2टाको यसको हो होइन अनि यो चल्यो कि नै भनेर मैले भित्र गएर हेर्नुपर्ने हुन्छ अहिले चाहिँ दाना चाहिँ सबै गइरहेछ त्यही भएर मैले केही गर्नै पर्दैन होइन म चाहिँ अब भित्र जान्छु भित्र गएर हेर्नुपर्ने हुन्छ भित्र नि कहीँ जाने ठाउँ हुन्छ है यहाँ चाहिँ मेडिसिन छ होइन यो चाहिँ जुस हो अब चाहिँ हामीले एकछिनपछि मेडिसिन खुवाउनुपर्छ यहाँ चाहिँ यहाँ पनि जुस छ यो जुस पहिला जुस खुवायो अनि पछि औषधि खुवाउने होइन ल्याब रोम होइन ल्याब गर्नुपर्छ चेक गर्छ है विचार सबै यसले चाहिँ हामीलाई पछि सिकाउँछ अहिले चाहिँ फर्स्टमा सिकाउन मलाई चाहिँ नेपाली दाइले सिकाउनुहुन्छ यो कसरी गर्ने भने यो चाहिँ डब्बा योमा चाहिँ औषधि हाल्छ यता छ सानो फ्रिज हो यता चाहिँ छम्बु यो चाहिँ चिसो हुन्छ होइन हामीले चाहिँ पछि हाल्नुपर्छ यो चाहिँ बच्चा ज्वरो भने होइन यो लगायो भने बच्चा ज्वरो मिल्छ कि बङ्गुरले बच्चा पाउँछ यो चाहिँ सिसी छ यसले योमा चाहिँ पछि योमा राखेर बनाएर बल्ल त्यहाँ गर्नुपर्छ धेरै छ सबै सामान यहाँ चाहिँ हल्का मात्र ल्याएको छ अरू सबै सामान चाहिँ उतै छ मेडिकलमा एकछिनपछि हामीले अब यो चाहिँ कार्ड होइन कुन नाम छ सबैको यस्तो छ अब चाहिँ यो औषधि खुवाउनुपर्छ होइन यस्तो छ होइन यस्तो छ यहाँ नमस्कार यो चाहिँ सबै बिहाउने हो होइन माथिदेखि चाहिँ यहाँ ल्याउँदाखेरि चाहिँ बिहाने मात्र ल्याउनुपर्छ माथिदेखि यस्तो सुविधा सुत्ने सुविधा होइन यस्तो छ यहाँ धेरै अगाडि पनि छ यो साइडमा यहाँभन्दा अगाडि पनि छ एउटा 2टा लाइन छ अब चाहिँ हामी यहाँदेखि जानुपर्छ होइन काम चाहिँ सकिएको छ एकछिन हेर्न मात्र अब होइन आज काम चाहिँ सक्यो होइन पानीमै लास्टै आएर बाहिरतिर काम चाहिँ सक्यो हामी गइजाने सर ए ल आज चाहिँ काम सकिएको होइन यसो तल जानुपर्ने छ यस्तो छ पानी परिरहेको छ लास्टै धेरै यो कम्पनीमा जानु लाग्छ होइन जानु लाग्छ यस्तो छ एउटा दाइ चाहिँ उता गइसक्नु भयो यहाँभित्र यसो लाग्छ त्यो यता आउनुपर्छ यो चाहिँ बिग्रेको मेसिन चाहिँ भित्र गएर आउँछ हाई गाइस आजको भिडियो कस्तो लाग्यो हजुरलाई होइन जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्न चाहन्छु नेक्स्ट भिडियो लिएर आउनेछु आजको लागि यति नै ओके बाई